केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10 माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10 माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। कलकत्ताबाट सँगै बसमा आएका नर्थ बेङ्गाल मेडिकल कलेजका सहयात्री डाक्टर कोरोना पोजिटिभ बनेपछि खरसाङका अर्का डाक्टर पनि बसे क्वारेन्टाइनमा। उनले भिजिट गर्ने 2वटा दबाई दोकानहरू आज गरियो पूर्ण रूपमा बन्द। देशको विभिन्न स्थानहरूमा लकडाउनको कारण अलपत्र बनेका जिटिए क्षेत्रको बासिन्दाहरूलाई घर वापसीको निम्ति जिटिएले सुरु गर्यो अनलाइन रेजिस्ट्रेसन पोर्टल। कोभिड-19 लिएर उत्तर बङ्गालको निम्ति मनोनित विशेष अधिकारी डाक्टर सुशान्त कुमार रोयको उपस्थितिमा आज कालेबुङ जिल्लापाल कार्यालयमा सम्पन्न विशेष सभा। दार्जिलिङ र कालेबुङ जिल्लालाई रेड जोनमा हालिएको बारे गोजम अध्यक्ष विनय तामाङले जनाए आपत्ति। किन रेड जोनमा हालियो, केन्द्र सरकारले स्पष्ट गरिदिने उनको आह्वान। अनि 3 महिनाको बिजुली बत्तीको बिल पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीले माफ गरिदिनुपर्ने मागमा भाजपा युवा एकाइद्वारा घरमै बसेर धरना सम्पन्न। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउैमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। खरसाङ महकुमा अस्पतालको एकजना डाक्टर केही दिन अघि कलकत्ताबाट बसको यात्राबाट आएका थिए। उक्त बसको यात्रा गर्ने एकजनालाई कोरोना संक्रमण भएको पुष्टि भएपछि खरसाङको डाक्टरले सचेतना साथ आफै जिटिए चेयरम्यान अनित थापालाई सूचना दिएपछि खरसाङमा जिटिए चेयरम्यानको पहलमा उचित कदम उठाइरहेको र हिजो राति नै उक्त डाक्टरलाई होम क्वारेन्टाइनमा पठाइएको जानकारी प्राप्त भएको छ। खरसाङ महकुमा अस्पतालको एकजना डाक्टर केही दिन अघि कलकत्ताबाट बसको यात्रामा आएका थिए। उक्त बसको यात्रा गर्ने एकजना कोरोना संक्रमण भएको पुष्टि भएपछि खरसाङको डाक्टरले सचेतना साथ आफै जिटिए चेयरम्यान अनित थापालाई सूचना दिएपछि खरसाङमा जिटिए चेयरम्यानको पहलमा उचित कदम उठाइएको र हिजो राति नै उक्त डाक्टरलाई होम क्वारेन्टाइनमा पठाइएको जानकारी प्राप्त भएको छ। खरसाङ अस्पतालको हड्डीको डाक्टरले खरसाङ आएर निजी दबाई दोकानतिर गएर बिरामीहरू हेरेको जानकारी भएपछि आज दिउँसो जिटिए चेयरम्यान अनित थापाले बजारमा गएर डाक्टरसित सम्पर्कमा रहेकाहरू चिन्हित गरी होम क्वारेन्टाइनमा जाने सुझाव दिएका छन्। त्यसरी नै डाक्टरले खरसाङको कृष्ण मेडिकल र हनुतराममा गएर बिरामी हेर्ने काम गरेकोले 2वटा मेडिकल दोकान पनि आजदेखि डाक्टरको रिपोर्ट नआएसम्म बन्द गरिएको छ। डाक्टरको टेस्ट गरिएको र रिपोर्ट आउनु बाँकी रहेको पनि जानकारी प्राप्त भएको छ। यस विषयमा पत्रकारहरूले सोधेका प्रश्नहरूका उत्तर दिँदै जिटिए चेयरम्यान अनित थापाले यहाँको डाक्टरले यात्रा गरेको बसमा एकजनाको रिपोर्ट पोजिटिभ आएपछि डाक्टर आफैले सचेत भएर खबर गरेपछि यहाँ कार्य थालिएको र सबैलाई सहयोग गरिदिने अपिल गरिएको बताएका छन्।
डाक्टर एकी खानले उहाँहरूको पोजिटिभ आएपछि उहाँहरूले बिइङ एकदम उनीहरू हेल्थ कन्सियसमा हुनुहुन्छ अब नर्सिङ स्टाफ उहाँले आफै भन्नुभयो कि अब हामीसँग बस ट्राभलिङ गर्ने मान्छे पोजिटिभ आएको छ र हामी क्वारेन्टाइनमा जानुपर्छ त्यो आफै कन्फ्युज गऱ्यो उनीहरूले एउटा आजको स्थितिमा उनीहरू एउटा मेडिकल लाइनमा भएकोले गर्दा उनीहरूले चाहिँ चिज एकदमै राम्रो गर्नुभएको छ आफै इन्फर्मेसन दिनु भनेको धेरै ठुलो कुरो नभए चिज अझै बिग्रेर जान्छ र उहाँहरू हिजो राति नै हामीले क्वारेन्टाइनमा हाल्यौँ अनि उहाँहरूले ल्याउने ड्राइभरलाई होम क्वारेन्टाइनमा राखेको छौँ अनि हामी त्यसको चेनहरू जाँदैछौँ चेन खोज्दाखेरि डक्टर्सले चाहिँ हस्पिटलमा के अरे यो प्राइभेट च्याम्बरमा एउटा हनुत्राममा भयो अनि अर्को कृष्ण मेडिकोमा उहाँहरूले त्यहाँ दुईवटा पेसेन्ट पार्टी भएको छ हनुत्राममा पेसेन्ट त्यो पनि हामीले ट्र्याक गऱ्यौँ र त्यो पेसेन्ट पार्टीलाई पनि हामीले क्वारेन्टाइनमा राखेको छौँ र उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ तपाईँहरू पनि अब होम क्वारेन्टाइनमा बसिदिनुहोस् जब हाम्रो डक्टरको हामी रिपोर्ट टेस्ट गरिसकेको छ उहाँको रिपोर्ट सार्वजनिक भएपछि तपाईँहरूको यो चिज तपाईँहरू इन्फर्म गऱ्यो त्यो तपाईँहरू नर्मल राख्नु किनभने म यो चिजमा चाहिँ हेर्नुहोस् अब कोअपरेसन चाहिन्छ नि म कसैलाई त्यो नर्मलसँगले उयो गर्नु पनि चाहँदैन कसैले कोअपरेट गरेर म जबरजस्ती गर्छु त्यो अब यो एकदमै डेन्जरस चिज हो यसमा मैले एकदम सानो कुरो थाहा पाएँ भने म डेपसम्म जानुपर्छ मैले कालिम्पोङमा डेपसम्म गएर देखेर आएको छु चिज के कस्तो हो त्यहाँ म यसको अझै अब उहाँहरूको जो पेसेन्ट जो हेरेको छ उहाँहरू फेरि अर्को टेममा कहाँ गुलमिल त्यो हामीले खोज्नु पठाएको छौँ र उहाँहरूलाई इन्फर्म गरिदिइसकेको छ तपाईँहरू त्यो जो पेसेन्ट पार्टी छ उहाँहरूलाई घरमा उहाँहरूको सिट पनि टाटिदिइसकेको छ उहाँहरू अहिले होम क्वारेन्टाइनमा राखेको छ र भोलिभित्रमा आजभित्रमा हामीले त्यो रिपोर्ट पाउँछौँ त्यो रिपोर्ट पाएपछि मात्रै हामी रिलिफ हुन्छौँ दाजु के अरे यो स्टेट बसहरू चल्दैछ है चलेको त्यही आज हामीले मर्निङमा दार्जिलिङबाट आएको देख्यौँ यो चाहिँ के हो अलिकति जानकारी राख्नुहोस् न कि अब हेर्नुहोस् यो एउटा सेन्ट्रल एउटा तपाईँहरूलाई थाहा छ सेन्ट्रल गाइडलाइन सबै कुरो चल्दैछ सेन्ट्रल गाइडलाइन्स अनुसार चाहिँ हामीले त्यसलाई मान्नु पऱ्यो त हामीले एकदमै अहिले चाहिँ माथि अहिले चाहिँ तलहरू स्ट्रिक्ट गर्दै गएको छौँ अब उनीहरू खाली चल्दा के छ हामी ड्राइभरलाई पनि हामीले तल ट्रेस हामीले आफ्नो सर्भेलेन्समा राखेर काम गर्दैछौँ र यसलाई पनि अझै हामी भोलि दिन अझै ट्रेस गर्छौँ हामी यसलाई छिराउनु दिन्छौँ भोलि हामी मजाले सल्लाह गरेर सल्लाह गर्छौँ अझै एउटा प्रश्न राखिहाल्छु है जसलाई त्यो डक्टरले हेर्नुभएको पेसेन्टहरू हेर्नुभएको तपाईँले भनौँ उहाँलाई क्वारेन्टाइन बस्नु होला त्यो उहाँहरूको पछि कोही मान्छे लगाउनु भएको हजुर हजुर एकदम उहाँहरूसँग म सबैसँग फोन नम्बर आफै फोनमा बात गर्छु हेर्नुहोस् अनि हेल्थ डिपार्टमेन्ट पनि उनीहरूको लिस्ट रेडी भइसक्यो र उहाँहरूलाई हेल्थ वर्कर पनि गएर चाहिँ उहाँहरूको घरमा क्वारेन्टाइनको एउटा सिस्टम जो टाँच्नु पऱ्यो टाँच्दैछ देशको विभिन्न स्थानहरूमा लकडाउनको कारण अलपत्र परेका जिटिए क्षेत्रका बासिन्दाहरू जो आफ्ना घर फर्कन चाहन्छन् उनीहरूको रेजिस्ट्रेसनको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अनलाइन रेजिस्ट्रेसन पोर्टलको सुरुवात गरेको छ। हाल चलिरहेको लकडाउनको कारण देशका विभिन्न स्थानहरूमा अलपत्रमा परेका जिटिए क्षेत्रका बासिन्दाहरू जो आफ्नो घर फर्कन चाहन्छन् उनीहरूको रेजिस्ट्रेसनको निम्ति जिटिएले अनलाइन रेजिस्ट्रेसन पोर्टल सुरु गरेको छ। घर फर्कन चाहने प्रत्येक व्यक्तिहरूले अनलाइनमा दिएको अनलाइन फर्म अनिवार्य रूपमा भर्नुपर्ने बताइएको छ। उक्त फर्म भर्नको निम्ति www.gtaadmin.org/citizen/returning-citizens यस वेबसाइटमा गएर अनलाइन फर्म भर्नुपर्ने छ। अनलाइन फर्म भरेर बुझाए पश्चात एउटा आवेदन पत्र निस्कने अनि जुन आवेदन पत्र आवेदनकर्तालाई इमेल मार्फत नै पठाइने बताइएको छ। जब आवेदनकर्ता जिटिए क्षेत्रमा प्रवेश गर्नेछन् त्यस समय उसले उक्त इमेलमा पठाइएको युनिक आवेदन पत्र साथै अरिजिनल कागजपत्र जिटिए प्रवेश गर्ने प्रवेशद्वारहरूमा राखिएको स्क्रिनिङ केन्द्रहरूमा देखाउनु पर्ने बताइएको छ। जिटिए प्रवेश नाकाहरूमा आउने प्रत्येक यात्रीको स्क्रिनिङ अनिवार्य रूपमा गरिने बताइएको छ भने स्क्रिनिङ गर्दा कुनै पनि व्यक्तिमा कोरोना संक्रमणको शंका भएमा उसलाई तुरुन्तै नजिकको क्वारेन्टाइन केन्द्रमा लगिने पनि बताइएको छ। स्क्रिनिङ पास गरी घर पुगेका प्रत्येक नागरिकले पनि 14 दिनको सेल्फ क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्नुपर्ने, त्यस समय परिवारको अन्य सदस्यसँग अनि सामाजिक दूरीको पालन गर्नुपर्ने बताइएको छ। यसमा विशेष रूपमा बाहिरबाट आउनेहरूले अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइन बस्नै पर्ने बताइएको छ। यसरी जिटिए क्षेत्रका मानिसहरूलाई घर वापस ल्याउनका निम्ति जिटिएले विभिन्न क्षेत्रहरूमा 45 वटै समष्टिमा कम्युनिटी सर्भिलेन्स कमिटी गठन गर्ने पनि बताइएको छ। जिटिएका सचिव पीडी प्रधान यस कार्यको निम्ति नोडल अफिसर रहेको पनि बताइएको छ भने
उक्त कम्युनिटी सर्भिलेन्स कमिटी बनाउँदा समष्टिका विभिन्न समाज सङ्घ संस्था अनि नेतृत्वहरूलाई सदस्यता दिएर कमिटी सञ्चालन हुने पनि बताइएको छ। उक्त कम्युनिटी सर्भिलेन्स कमिटीले सिधा जिटिएबाट मनोनित अधिकारीलाई रिपोर्ट गर्ने अनि उक्त रिपोर्ट बाहिरबाट फर्केर घरमै क्वारेन्टाइनमा बस्नेहरूको स्वास्थ्य के कस्तो छ सो विषय हुने पनि बताइएको छ। कोभिड-19लाई लिएर उत्तर बङ्गालको निम्ति मनोनित विशेष अधिकारी डाक्टर सुशान्त कुमार रोयको अनुरोधमा आज कालेबुङ जिल्लापाल कार्यालयमा कोभिड-19 को निम्ति जिल्लाको के कस्तो तयारी रहेको छ सो बारे एउटा जरुरी सभा बसेको छ। कोभिड-19लाई लिएर उत्तर बङ्गालको निम्ति मनोनित एक विशेष अधिकारी डाक्टर सुशान्त कुमार रोयको अनुरोधमा आज कालेबुङ जिल्लापाल कार्यालयमा कोभिड-19 को निम्ति जिल्लाको तयारी के कस्तो रहेको छ सो बारे एउटा जरुरी सभा बसेको छ। जिटिएका मुख्य सचिवको सभापतित्वमा सम्पन्न उक्त सभामा जिल्लापाल आर बिमला, कालेबुङ पुलिस अधीक्षक हरिकृष्ण पाई लगायत कालेबुङ जिल्ला अस्पतालका मुख्य स्वास्थ्य अधिकारी अनि जिल्लाका विभिन्न अधिकारी वर्ग अनि स्वास्थ्य अधिकारी वर्ग उपस्थित रहेका थिए। उक्त सभामा कालेबुङ जिल्ला अस्पताल अनि कालेबुङ जिल्ला कोभिड-19 सँग लड्नको निम्ति के कस्तो प्रकारको तयारीमा रहेको छ सो बारे एकाअर्कामा जानकारी गराइएको थाहा लागेको छ। कोभिड-19 लाई लिएर कालेबुङ जिल्लाको तयारी अनि यहाँ रहेको सामानहरूको उपलब्धि सबै देखेर स्पेशल ड्युटीमा खटिएका डाक्टर सुशान्त कुमार राईले सन्तुष्टि व्यक्त गरेका छन्। मैं डॉक्टर सुशांत कुमार राय हूँ। मेरे को गवर्नमेंट से एक दायित्व दिया था, उसमें पूरा नॉर्थ बंगाल का जो कोविड-19 जो है इसका बारे में प्रिपेयर्डनेस कैसा है, कोऑर्डिनेशन करने का सब कुछ मेरे को सौंपा था। तो जितना 7 डिस्ट्रिक्ट है नीचे सबको देख के आज कालिम्पोंग में आए थे। तो कालिम्पोंग में क्या प्रिपेयर्डनेस है, इधर का जो आम जनता जो है वो कैसा है, इसके बारे में हेल्थ डिपार्टमेंट एंड सिविल एडमिनिस्ट्रेशन से मैंने पूछा था क्या क्या करना। तो यहाँ पर आके जब मैंने देखा है ओके दिस इज़ एक बहुत छोटा वाला है डिस्ट्रिक्ट, फिर भी यहाँ पर जो स्टेक होल्डर्स जो है सब एक साथ कंधा मिला के काम कर रहे हैं। तो इधर का जो प्रिपरेशन है सब ठीक ठाक ही चल रहा है। कुछ एडिशन जो होता है, आप जानते हैं कि मेडिकल साइंस हर रोज़ चेंज होता है, डेवलपमेंट हर तरीके से हर किसी के वजह से होता है। तो वही हम लोग यहाँ पर आए थे। सीएम सर जो है तो बोला है, डीएम साहब जीटीए का चेयरमैन भी थे, सेक्रेटरी प्रिंसिपल सेक्रेटरी भी थे। तो सबको मिला के हम लोगों ने फायर ब्रिगेड का भी आदमी का एसपी साहब भी थे, सबको मिला के हम लोग कुछ गाइडलाइन दिया है जो गवर्नमेंट का गाइडलाइन है। तो आशा है आगे जाके अगर भगवान ना करे कोई प्रॉब्लम ना हो इधर, अगर प्रॉब्लम होगा तो हेल्थ डिपार्टमेंट एंड अदर डिपार्टमेंट्स आर रेडी टू कॉम्बैट इट। मैं एक बात बोलना चाहता हूँ कि कालिम्पोंग वासी जितना सुंदर से लॉकडाउन का पालन कर रहा है, प्लीज़ कंटिन्यू दिस वन एज ऑफ नाउ अनदर 2 वीक्स। 2 हफ्ते के लिए तो बोला है गवर्नमेंट ने, तो इसको कंटिन्यू करें ठीक से। जैसा आप सोशल डिस्टेंसिंग मानते हैं, आप वो मानते हैं, इसीलिए आप अच्छा है। सो आपके लिए हमारा तरफ से शुभेच्छा रही है, आप आराम से रहे, सुस्त रहे। आज सुबह भी मेरे पास इंफॉर्मेशन आया है, सब नेगेटिव ही है, लेकिन कोई पेशेंट का कुछ ऐसा सेकेंड प्रॉब्लम था, उसके लिए कुछ ना कुछ इलाज चल रहा है, आ जाएगा सब। दार्जिलिङ अनि कालेबुङ जिल्लालाई रेड जोनमा हालिएको बारे गोजममो अध्यक्ष विनय तामाङले आफ्नो विचार पोख्दै यो किन गरियो सो केन्द्र सरकारले स्पष्ट गरिदिए असल हुने बताएका छन्। यसलाई राम्रो प्रकारले चिन्तन र मनन गर्न आवश्यक छ अनि यो गहिराइमा गएर सोच्ने अवस्था जन्माइदिएको छ। हुन त यो अरेन्ज जोनमा थियो दार्जिलिङ डिस्ट्रिक्ट र कालेबुङ डिस्ट्रिक्ट। लगत्तै 28 तारिक जो केन्द्रीय सरकारको जुन टोली आउनुभएको थियो जाँच समिति, उहाँहरूले कालिम्पोङको भ्रमण अनि दार्जिलिङको भ्रमण पनि गर्नुभयो। तत्पश्चात दार्जिलिङ भ्रमण 28 तारिक गरिएको थियो दिउँसो,
अनि बेलुकी करिबन राति 10:53 11 बज्न आँट्दाखेरि गृह मन्त्रालयबाट एउटा जारी गरियो कि दार्जिलिङ पहाड दार्जिलिङ हिल्सलाई चाहिँ ग्रिन जोनमा राख्ने। अनि हामी यो खबर भोलिपल्ट सबैले सुनिसकेपछि सबै खुसी भयौँ कि हाम्रोमा त्यो कोभिड-19 को असर धेरै कम्ती छ। यसले गर्दाखेरि ग्रिन जोनमा पर्यो। अनि सायद मे 4 तारिकदेखि हामीलाई जुन प्रकारको पाबन्दी छ त्यो पाबन्दीबाट हटाइने जो अहिले विश्व मतलब भारतव्यापी ग्रिन जोनमा हटाइने जुन प्रावधानहरू छ त्यसमा आउँछ होला। तर त्यसको लगत्तै 48 घन्टा पनि पुग्दा नपुग्दै 30 तारिकको दिन फेरि पश्चिम मतलब भारतभर वर्षभरिको 130वटा जिल्लालाई रेड जोनमा हाल्यो, जसमा पश्चिम बङ्गालको 23वटा जिल्ला मध्येमा 10वटा जिल्लालाई चाहिँ रेड जोनमा हालेको छ। अनि 10वटा जिल्ला मध्येमा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लामा। तर हामीलाई अचम्म लाग्छ, यो लागिरहेको छ कि 21 दिनको अवधिमा यहाँ कुनै पोजिटिभ केस भएन। कालिम्पोङको एक बहिनीको देहान्त पश्चात र त्यहाँ उहाँको परिवारहरूको जुन चाहिँ पोजिटिभ केस थियो उहाँहरू रिकभर भएर आएको छ। दार्जिलिङ पहाडमा कुनै यस्तो कोभिड-19 को पोजिटिभ केसहरू पनि आएको छैन। तथापि किन रेड जोनमा राखियो यो अचम्म छ, किनभने उहाँको जुन प्रकार जारी गरेको अध्यादेश या नोटिफिकेसनमा तपाईँले हेर्नुभयो भने जुन यो जिल्लामा या जुन क्षेत्रमा विगत 21 दिनदेखि 28 दिनसम्म यदि कोभिड-19 को पोजिटिभ केस छैन भने त्यसलाई ग्रिन जोनमा राखिन्छ भन्ने छ। तर हाम्रो त त्यसरी नै 21-28 दिनभित्रमा यो हाम्रो यहाँ कुनै प्रकारको कोभिड-19 को छैन र यसले गर्दाखेरि अलिकति एउटा गम्भीर समस्या उत्पन्न भइरहेको छ। अनि जब जाँच टोली पनि कालिम्पोङ र खरसाङको दार्जिलिङको भ्रमण पश्चात उहाँहरू सन्तुष्ट भएर उहाँले पनि पत्रकार सम्मेलनमा भन्नु पनि भएको हो कि लकडाउन चाहिँ दार्जिलिङ पहाडमा उहाँले नियमबद्ध रूपमा पालन गरिरहेको छ भन्ने पनि भएको थियो। साथसाथै अब लकडाउन मात्र होइन, यहाँनिर पोजिटिभ केस पनि छैन। त्यसले गर्दाखेरि अब किन केन्द्र सरकारले यो जग्गालाई रेड जोनमा राख्यो त्यो अहिले पनि हामी सोचमा परिरहेको छौँ। सबै चिन्तित। तर जब रेड जोन घोषणा गरिसकेपछि हिजो 1 तारिक मईमा हुन त बिदाको दिन थियो श्रमिक दिवसले गर्दाखेरि, तथापि यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ मान्छेमा एउटा प्यानिक सिचुएसन क्रिएट भयो, एउटा तनाव सृष्टि भयो कि भित्र हाम्रो दार्जिलिङ पहाडमा, कालिम्पोङमा, खरसाङमा, मिरिकमा यो पहाडतिर कोभिड-19 केस सक्यो हो भन्ने खालको भयो। तर यसले खुलस्त रूपमा जुन प्रकारले पहिला तपाईँले गृह मन्त्रालयको सेन्ट्रल गभर्मेन्टको वेबसाइट हेर्नुभयो भने साथसाथै स्वास्थ्य मन्त्रालयको वेबसाइट हेर्नुभयो भने केन्द्र सरकारको त्यहाँनिर तपाईँको पहिलो केस जति बेला फर्स्ट फ्लोरमा भएको जति बेला त्यो बहिनी बित्नुभयो त्यो टाइममा 7वटा केस कालिम्पोङ र 4टा दार्जिलिङ डिस्ट्रिक्टको देखाएको थियो। अहिलेसम्म त्यो वेबसाइटमाबाट हटाइएको छैन। सायद दुविधा मतलब सरकारले त्यो अहिले पनि त्यही रेकर्ड बसेकोले गर्दाखेरि रेड जोनमा हालेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ अलिकति केन्द्र सरकारले खुलस्त गरेर राखिदियो भने चाहिँ अति उत्तम हुन्छ। किन रेड जोनमा दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्ट राखियो, कारणहरू के हो, यो चाहिँ केन्द्र सरकारले स्पष्ट रूपमा राखिदियो भने जनता पनि लाई पनि उहाँहरूले पनि जान्ने मौका पाउँथ्यो अनि हामीले पनि जान्ने मौका पाउँथ्यो। यही हो अहिले अब यो रेड जोन लिएर अलिकति हामी दुविधामै छौँ। 3 महिनाको बिजुली बत्तीको बिल माफी गरिदिने मागमा आज भारतीय जनता पार्टीका युवा एकाइले सारा बङ्गालमा घरमै बसेर धरना गरेको जानकारी दार्जिलिङ भाजपा युवा एकाइ अध्यक्ष सागर पोखरेलले दिएका छन्। विगत 28 तारिकदेखि भारतीय जनता युवा मोर्चा मैदानमा छ। यो बत्तीको बिल लकडाउन अवधिको माफ गराइदिनुपर्छ भनेर आज हामीले बिहान 10 बजीदेखि 12 बजीसम्मको यो घरभित्र नै बसेर तल बुथ स्तरदेखि माथि राज्य स्तरसम्मको भारतीय जनता युवा मोर्चा सम्पूर्ण कार्यकर्ता पार्टीका कार्यकर्ताहरूले यो आन्दोलन गरेका छौँ। त धरनामा बसेका थियौँ र आज हेर्नुहोस् बङ्गालमा देशमा नै लकडाउन चलिरहेको छ। अझ यो 17 तारिकसम्म लकडाउन बढेर पनि गएको छ र साधारण जनतामा
बिहान खायो बेलुका के खाउँ भन्ने स्थिति भइसक्यो। सासानो दोकानदार, सासानो कल कारखानाको मालिकहरू, व्यापारी व्यवसाय गर्ने सबै ठप्प छ। घरमा बसिरहनु परेको छ। चिन्ताको महल, चिन्ता दिन प्रतिदिन बढ्दै जाँदैछ। चिन्ताको महल छ। र हाम्रो क्षेत्र त हेर्नुहोस् यस्तो क्षेत्र हो जहाँ चिया बगान, सिन्कोना बगान सिन्कोना बगानको अवस्था जटिल छ। अर्को व्यवसाय भनेको टुरिज्म। कोभिड-19ले गर्दाखेरि विश्व नै ठप्प छ भनेदेखि टुरिज्म कहाँबाट हुने? आज हाम्रा चालक दाजुभाइलाई पनि र गाडीका मालिकहरूलाई पनि धेरै चिन्ता दिन प्रतिदिन बढ्दै जाँदैछ। हामी सबैलाई नै चिन्ता छ। तब यसको बीचमा नयाँ यो थपिएर आएको चिन्ता, अन्दाजी अघिल्लो सालको 2019 को इलेक्ट्रिक बिललाई लिएर त्यसको मुताबिक यो पालि पनि अब बिल तिर्नुपर्ने। विगत 26 तारिकको दिन राज्य सरकारले एउटा बैठक गरेर CSC र वेस्ट बेङ्गल स्टेट इलेक्ट्रिसिटी बोर्ड लिमिटेड र वेस्ट बेङ्गल गभर्मेन्टको बिचमा बैठक भएर यो एउटा निर्णय भएको कुराहरू सुन्नुमा आउँदैछ र नै 28 तारिकदेखि हामीले यो आवाजलाई बुलन्द गर्दैछौँ। बङ्गालको 9 करोड जनताको आवाज। मुख्यमन्त्री ममता बन्द-पाध्याय र विद्युत मन्त्री मन्त्रालय बसेर सरसल्लाह गर्यो भनेदेखि यो सम्भव छ। लकडाउन अवधिको 3 महिनाको बत्तीको बिल हजुरहरूले माफ गरिदिनु भयो भने जनसाधारण, सासानो दोकानदार, कल कारखानाका मालिक र चाय श्रमिक, कृषक सबैलाई एउटा सानो भए पनि राहत आउँछ। जुन बत्तीको बिल तिर्न पर्ने पैसाले सासानो नानीहरूलाई खाना ल्याएर खुवाउँछन्, यो घरमा अलिकति भए पनि मुक्त, टेन्सन अलिकति भए नि मुक्त हुन्छ। यो एउटा हामी भारतीय जनता युवा मोर्चाको पक्षबाट मुख्यमन्त्री ममता बन्द-पाध्यायज्यूलाई नम्र निवेदन चढाउँछौँ। हजुरले यो जनमानसको पीडा दुःख सम्झेर बुझेर लकडाउन अवधिको इलेक्ट्रिक बिल चाहिँ माफ गरिदिनुहोस्। जय गोर्खा। तामाङ युथ एसोसिएसन अनि छिबो टाइकन्डो एसोसिएसनको संयुक्त पहलमा आज छिबो बस्तीमा विपन्न परिवारहरूलाई खाद्य सामग्री वितरण गरिएको जानकारी तामाङ युथ एसोसिएसन कालेबुङ जिल्ला समिति अध्यक्ष दोर्जु तामाङ अनि उपाध्यक्ष निमा तामाङले दिएका छन्। आज खाद्य राहत सामग्रीको वितरण भयो यहाँ छिबो परिसरमा र हामी तामाङ युवा सङ्गठनको कोअर्डिनेसनमा र छिबो टाइकन्डो एसोसिएसनको साथ पाएर हामीले यो राहत सामग्रीहरू हाम्रो यहाँका मसिना नानीहरूलाई हामीले बाँड्न सक्यौँ र साथै गाउँ वरिपरिका 45 घरलाई पनि हामीले राहत सामग्री बाँड्न सक्यौँ। हामी सक्षम भयौँ र हामी यसको लागि यसको श्रेय भनौँ हामी हाम्रो वेस्ट बेङ्गल तामाङ डेभलपमेन्ट कल्चरल बोर्डका चेयरम्यान श्रीमान सञ्जय मोक्तानज्यू साथै उहाँसँग यो कार्यक्रममा लागि परे रिलिफको कार्यक्रममा लागि परेका चिफ एडभाइजर मिस निरा लोचन साथै हामी टिवाईका जति पनि खट्ने कर्मठ सदस्यहरू छौँ हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र साथै यहाँ छिबो टाइकन्डो एसोसिएसनका यहाँ हाम्रो ब्ल्याक बेल्ट सर हुनुहुन्छ उहाँलाई पनि उहाँहरूको नानीहरूलाई ल्याइदिनु भयो। उहाँहरूको कतिवटा सामग्रीहरू उहाँले पाउनुभयो, साथै गाउँघरको छरछिमेकीहरूले पनि पाउनुभयो। जो दुःखी गरिब हुनुहुन्छ उहाँहरूलाई जो निडी छ उहाँहरूले पाउनु भएको छ, त्यसको लागि हामी एकदमै खुसी छौँ। र साथै त्यसमा हामीले खाद्य सामग्रीमा हामीले अन्डा, एक ट्रे अन्डा जस्तै तपाईँको तेल, चामल, आलु, साबुन, बिस्किटहरू र अरू प्याज, टमाटर र चामल पनि छ त्यसमा। अरू हामीले अरू पनि मसिनो सरसामानहरू धेरै छौँ र हामी यसको सबै जे थोक हामीले बाँड्यो त्यस हिसाब किताब दिन चाहन्नौँ, किनभने हामी यहाँ आएर हामी उहाँहरूलाई सघाउनु आएको हो। हामी यहाँ गोटागन्तीमा हामी केही कार्य गर्नु आएको होइनौँ र हामी दुईटै पक्षबाट हामी हाम्रो वेस्ट बेङ्गल तामाङ डेभलपमेन्ट कल्चरल बोर्डका चेयरम्यान र चिफ एडभाइजर उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू। हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action. वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days.
After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy, Kalimpong, 3rd floor near Vendari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ।
अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। जेएमडी टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें जेएमडी टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop.
अथराइज्ड डिस्ट्रिब्युटर अफ फिलिप्स एन्ड एचपिएल। यसबाहेक यहाँ तपाईहरूले आरआर केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीभी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766 Email sushantkarate@gmail.com. Website www.sushantkarateindia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला।
सम्पर्क नम्बर 9635060335 अनि 80164806997। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।